2070 फागुन महिनामा नेपाल सरकारले एउटा कार्यक्रम राखेको थियो। कार्यक्रम हुने हल अगाडि ठूलो भीडभाड र हल्ला थियो। कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी ओलीको पनि उपस्थिति थियो। कार्यक्रमको हलको स्टेजमा ठूलो अक्षरमा लेखिएको थियो, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी बीच सम्पन्न सहमतिमा हस्ताक्षर समारोह, र त्यहाँ हस्ताक्षर गर्न विप्लव आउँदै थिए। त्यही विप्लव जसको पार्टीलाई यही सरकारले पोलिटिकल पार्टी होइन क्रिमिनल र डिस्ट्रक्टिभ समूह भनेको थियो। पाल गभर्नमेन्ट अन ट्युजडे ब्रान्डेड द नेत्र विक्रम चन्द लेड नेपाल कम्युनिस्ट पार्टी एज अ क्रिमिनल ग्रुप एन्ड ब्यान्ड इट्स एक्टिभिटिज। त्यही विप्लव जो आफै दुई वर्षदेखि अन्डरग्राउन्ड भएर लुकेर हिँड्दै थिए, त्यही विप्लव जसको नाम सुन्ने बित्तिकै मान्छेले बन्दर र बम आतंक सम्झिन्थे। क्षति हुने गरी भएको बम विस्फोट र वैदेशिक रोजगार व्यवसायीको घरमा बम विस्फोट गराउने समूह एउटै भएको खुलेको छ। त्यही विप्लव अब नेपाल सरकारसँग सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आउँदै थिए। तर यी विप्लव हुन्छैको जसलाई नेपाल सरकारले क्रिमिनल भनेर अरेस्ट वारेन्ट समेत निकालेको थियो, तर उनलाई अन्तिममा समात्नुको सट्टा मिलाएर नै जाने निर्णय गर्यो। यो कथा हो नेत्र विक्रम चन्द विप्लवको, कसरी माओवादी जनयुद्धको मुटु रोल्पाबाट उनको उदय भएर जनयुद्धमा उनी कमान्डर समेत भए। प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा, बादल आदिसँगै हिँडेका कसरी उनी पछि उनीहरूकै विरुद्ध भए। बाँकी माओवादी समूह शान्तिपूर्ण राजनीतिमा आए पनि विप्लवले किन बम र बन्दको बाटो छोडेनन्, यो कथा हो विप्लवको। नेत्र विक्रम चन्द विप्लवको जन्म विक्रम सम्वत 2024 फागुन महिनामा रोल्पाको इरिवाङ गाविसमा भएको थियो। विप्लवको बुवा गाउँका मुखिया जस्ता थिए। लाहोरेहरूको परिवारमा जन्मेकोले बाल्यकालबाट नै एउटा लडाकु स्वभाव भने उनको जीवनमा आइसकेको थियो। गलतको विरुद्ध लड्नुपर्छ भन्ने भावना उनमा सानोबाट नै विकसित हुन सुरु पनि भइसकेको थियो। आफ्नो बाजे र काकाहरूले लडाईँ लडेको रोचक कथाहरू सुन्दै उनी हुर्किएका थिए। उनी 12 वर्षको हुँदा विक्रम सम्वत 2036 सालमा भएको विद्यार्थी आन्दोलनले पनि उनलाई ठुलो प्रभाव पारेको थियो। 15 वर्षको उमेरमा नै अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभिको सदस्यता पनि लिइसकेका थिए। 18-19 वर्षको उमेरसम्म आइपुग्दा त कम्युनिस्ट साहित्य र विचारधाराप्रति एकदमै आकर्षित पनि हुन थालिसकेका थिए। विक्रम सम्वत 2042 मोहन वैद्यले नेतृत्व गरिरहेको नेकपा मसालको विद्यार्थी राजनीतिमा पनि उनी सक्रिय भए, जसमा उनी पछि जिल्ला अध्यक्ष समेत भएका थिए। यसको अर्को साल विक्रम सम्वत 2043 दुईवटा महत्त्वपूर्ण घटना भए। पहिलो उनले रोल्पाको हेडक्वार्टर लिबाङमा 10 कक्षा सकाए, एसएलसी सकाएर अब के गर्ने भन्ने सोच्दै थिए। र त्यति बेला नै रोल्पाकी पछि माओवादी नेता र सहमुख समेत भएका कृष्णबहादुर महराबाट उनले प्रेरणा पाएर पढाइको लागि काठमाडौँ आउने निर्णय गरे। र दोस्रो महत्त्वपूर्ण घटना सेक्टर काण्ड। हामीलाई 2052 सालमा माओवादीले हतियार उठाएर जनयुद्ध गरेको थाहा छ, तर त्यसको 10 वर्ष अगाडि त्यस्तै खालको एउटा घटना पनि भएको थियो जसलाई हामी सेक्टर काण्ड भन्छौँ। सेक्टर काण्ड किन महत्त्वपूर्ण छ भन्दा, सेक्टर काण्ड नभएको भए एकजना विश्वास भन्ने व्यक्तिको उदय हुन्थेन, र त्यो व्यक्तिको उदय नभएको भए आज तपाईँ मेरो र नेपालको इतिहास नै अर्कै हुनेवाला थियो। भएको के थियो भन्दा, 2042-43 सालतिर पञ्चायत शासन भएकी बेलामा राष्ट्रिय पञ्चायतको चुनाव हुने चर्चा चल्दै थियो। मोहन वैद्यले नेतृत्व गरिरहेको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी मसालले चुनाव बहिष्कारको तयारी गर्दै थियो, र मसालले माओवादको सिद्धान्त अप्नायो। जसरी चाइनामा माओ जेडोङले हतियार उठाएर सत्ता आफ्नो हातमा लिएका थिए, त्यसै गरी नै पार्टी अगाडि बढ्ने निर्णय गर्यो। र त्यही अनुसार एकैचोटि काठमाडौँको असन, इन्द्रचोक, क्षेत्रपाटी, सुन्धारा र मैथीदेवीको प्रहरी सेक्टरमा एकसाथ आक्रमण गर्ने योजना बन्यो, र पुलिस पोस्टमा हमला भयो, र काठमाडौँको त्रिपुरेश्वरमा रहेको राजा त्रिभुवनको सालेकमा पनि कालोमुसो दलियो। तर यो घटनाले पब्लिक सपोर्ट पाउनुको सट्टा मसाल पार्टीले भित्राभित्रै के गर्दै थियो भन्ने कुरा सबै कुरा बाहिर आयो। मसाल पार्टीका धेरैजना कार्यकर्ताहरूलाई पुलिसले समात्यो। तयारी पुरा नगरी भएको यो घटनामा उनीहरूलाई धेरै ठुलो घाटा लाग्यो, र यसको जिम्मेवारी लिँदै मोहन वैद्यले पार्टीको महामन्त्रीको पदबाट राजीनामा दिए, र उनको ठाउँमा एकजना नयाँ महामन्त्री कमरेड विश्वास आए, र यी कमरेड विश्वास अरू कोही नभएर पुष्पकमल दाहाल प्रचण्ड थिए, जसले पछि यो सेक्टर काण्डमा भएको गल्तीलाई दोहोऱ्याएनन्। मसाल पार्टीसँग अरू पनि कम्युनिस्ट शक्तिहरू मिलेर पछि माओवादी पार्टी बनेको थियो, तर त्यसको कुरा हामी अलि पछि गर्नेवाला छौँ। अघि बढ्न अगाडि इफ तपाईँ नयाँ इन्टरनेट कनेक्सन लिन सोच्दै हुनुहुन्छ र वर्ल्ड लिङ्कको कनेक्सन लिन सोच्दै हुनुहुन्छ भने, अब तपाईँले डाइरेक्टली worldlink.com.np को वेबसाइटमा गएर यो गर्न सक्नुहुन्छ। सुरुमा आफूलाई चाहिएको इन्टरनेट प्लान चेक गर्नुहोस्।
त्यसपछि बाई प्लानमा क्लिक गर्नुहोस् र आफ्नो रेजिस्ट्रेसन डिटेल्स राख्नुहोस्। रेजिस्टर गरिसकेपछि तपाईँको नजिकको ब्रान्च, इन्स्टलेसन डेट र टाइम इनपुट गर्नुहोस्। कुन एड्रेसमा नयाँ कनेक्सन राख्नुपर्ने हो र गुगल म्याप लोकेसन राखेपछि प्रोसिड टु पेमेन्टमा जानुहोस् र त्यहाँबाट खल्ती वा इसेवाबाट पैसा तिरेर तपाईँले सजिलै घरबाट नै इन्टरनेट कनेक्सन राख्न सक्नुहुन्छ। र हाम्रो एक्सक्लुसिभ भ्युअर्सको लागि एउटा एक्सक्लुसिभ अफर पनि छ। तपाईँले TNC50 कुपन कोड युज गर्नुभयो भने सुरुको 50 कस्टमरले स्पेसल 10% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। यो अफर कुनै पनि 3 महिना वा 1 वर्षको प्याकेजमा तपाईँले पाउन सक्नुहुन्छ। यो अफर नयाँ कनेक्सनको लागि मात्र हो र April 30 मात्र यो अभाइलेबल छ। सो worldlink.com.np को वेबसाइट पक्का पनि चेक गर्नुहोला। सेक्टर काण्डमा के भयो भन्ने कुरा भर्खरै सक्रिय राजनीति जोइन गरेका विप्लवले पनि राम्रोसँग नियालिरहेका थिए। क्रान्ति त हतियार उठाएर नै हुन्छ भन्ने सिद्धान्तलाई विप्लवले पनि भित्रभित्रै लिन थालिसकेका थिए। उनी काठमाडौँ आएर नेपाल ल क्याम्पसमा भर्ना त भए, तर सक्रिय राजनीतिको कारणले उनले यो पढाइलाई भने पुरा गर्न सकेनन्। 2045 सालमा गोर्खा भर्ती र भारतसँग भएको असमान सन्धिको विरोध गर्दा उनलाई 3 पटकसम्म जेल हालिएको थियो। 2046 सालमा पञ्चायत विरुद्धको जनआन्दोलनको लागि उनले आफ्नो पुर्खौली जमिन समेत बेचेका थिए। पछि विभिन्न पदहरूमा काम गर्दै उनी आफ्नो पार्टीको विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष समेत बनेका थिए। 2047 सालपछि उनी माओवादीको भातृ सङ्गठन युथ कम्युनिस्ट लिग YCL समेत सक्रिय भएका थिए र पछि माओवादी पार्टीकै काठमाडौँको जिल्ला सदस्य समेत भएका थिए। अब एकतिर नेत्र विक्रम चन्दले आफ्नो राजनीतिलाई फड्को मार्दै थिए, तर अर्कोतिर भने प्रचण्ड र बाबुराम भट्टराईले हतियार उठाएर लडाइँको तयारी गर्दै थिए। यो समय अवधिमा उनी जेल आउने र जाने भने निरन्तर चलि नै रहेको थियो। 2052 सालमा सशस्त्र जनयुद्ध सुरु हुँदा नेत्र विक्रम चन्द ललितपुरको इन्चार्ज थिए। उनले आफ्नो सक्रियता बढाउँदै सुरक्षा दल, लडाकु दल हुँदै डिभिजन कमान्डर समेत भएका थिए। माओवादी जनयुद्ध कहाँ, कसरी र किन भयो भनेर हामीले पहिले नै एउटा सिरिज बनाइसकेका छौँ। अलिक पहिले नै बनाएको भएर प्रेजेन्टेसन अलिकति कमजोर छ, तर त्यसमा इन्फर्मेसन भने प्रशस्त मात्रामै छ। सो त्यो पनि पक्का चेक गर्नुहोला। जनयुद्धमा नै होमिँदै गर्दा नेत्र विक्रम चन्दले आफ्नो नयाँ नाम पनि पाए, कमरेड विप्लव। र विप्लवलाई पुरा विश्वास थियो, जसरी चाइनामा माओले हतियारबाट सत्ता लिएका थिए त्यसरी नै नेपालमा पनि सत्ता हातमा लिन सम्भव छ, देशलाई अगाडि बढाउन सम्भव छ। दिलो ज्यान दिएर विप्लव लडाइँमा होमिए। उनलाई प्रचण्ड पथमाथि पूरा विश्वास थियो र उनी जनयुद्धको विभिन्न लडाइँमा प्रत्यक्ष रूपमा सहभागी पनि थिए। कर्णाली, दाङको घोरै र कालीकोटमा पुलिस चौकी र आर्मी ब्यारेकमा आक्रमण गरी कब्जा गर्दा उनी पनि त्यहाँ प्रत्यक्ष सहभागी थिए। उनकै नेतृत्वमा म्याग्दीको बेनीमा पनि ठुलो आक्रमण समेत भएको थियो। वर्षहरू बित्दै थियो तर जुन अनुरूपले जनयुद्ध सफल हुनुपर्थ्यो त्यो अनुरूपले सफल भइरहेको थिएन। पार्टीभित्रै पनि झगडाहरू सुरु भइसकेको थियो, शीर्ष नेताहरू समातिन थालिसकेका थिए। अब हतियारबाट नै सत्ता हातमा आउँछ वा आउँदैन त्यसमा नै अनिल हुन थालिसकेको थियो। प्रचण्ड लगायत अरूहरूले बिस्तारै सहमति गर्नको लागि छलफल पनि सुरु गरिसकेका थिए। अरू पार्टीसँग मिलेर जाने वा राजा ज्ञानेन्द्रसँग नै मिल्ने भन्ने पनि कुराहरू हुँदै थियो, जुन हामीले पहिले नै यो भिडियोमा कभर पनि गरिसकेका छौँ। तर यो सबैबाट विप्लव भने खासै खुसी थिएनन्। उनको जुन विश्वास थियो त्यो अनुसार काम भइरहेको थिएन। 2062-63 जनआन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा त आयो, तर अब संविधान सभाको चुनाव हुन्छ या हुँदैन त्यसमा नै अन्यल थियो। तर पनि जसोतसो शान्ति प्रक्रिया अगाडि बढ्यो, संविधान सभाको चुनाव भयो, माओवादी प्रपर राजनीतिमा आयो। तर विप्लव लगायत अरू धेरैवटा नेता जो माओवादीमै थिए उनीहरूलाई यसबाट चित्त बुझिरहेको थिएन र यो कुरामा त प्रचण्ड पनि एकदमै क्लियर थिए। त्यसैले प्रचण्डले विप्लवलाई सुदूरपश्चिममा ट्रान्सफर गरिदिए र सेती र महाकालीको इन्चार्ज बनाए। विप्लवलाई अरू धेरैवटा सरकारी पोजिसन पनि अफर गरिएको थियो, जुन सबै विप्लवले नाइ भनिदिए। माथिबाट नै विप्लवलाई अलि पर राख्ने प्रयास भए पनि बाँकी कार्यकर्ता भने विप्लवसँग नै झुमिरहेका थिए। माओवादी पार्टीभित्र पनि विभिन्न खालको झगडा र गोलमाल चल्दै थियो। झगडा बढ्दै गएपछि 2069 सालमा नेता किरण वैद्यको समूहले माओवादी नै टुक्र्याएर निस्कियो र पार्टी छोड्ने क्रममा अर्का नेता रामबहादुर थापा बादल पनि थिए। विप्लव र बादलको सम्बन्ध पनि एकदमै स्पेसल नै थियो। दुवैजनाले 16 वर्षभन्दा लामो समय मिलेर बिताइसकेका थिए। बादल, विप्लव र मोहन वैद्यको समूहले अझै पनि जनयुद्ध कम्प्लिट नभइसकेको निष्कर्ष निकाले।
अब फेरि हामी लडाईमा हुनु पर्छ भन्ने उनीहरू बाटोमा थिए। प्रचण्ड र बाबुराम भट्टराईले उनीहरूलाई बीच बाटोमै धोका दिएको निष्कर्ष पनि उनीहरूले निकाले। विप्लव त अझै पनि माओकी सिद्धान्तमा पुरा विश्वस्त थिए। पोलिटिकल पावर ग्रोज आउट अफ अ ब्यारल अफ अ गन भन्नेमा उनलाई कुनै पनि शङ्का थिएन। मोहन वैद्यकै नेतृत्वमा नेकपा क्रान्तिकारी माओवादी गठन भयो। बादल पार्टीको जनरल सेक्रेटरी बने र विप्लव सेक्रेटरी, र उनीहरूको योजना क्लियर थियो। जबसम्म हतियारबाट सत्ता कब्जा हुँदैन युद्ध जारी रहन्छ। जनयुद्ध दिवस मनाउन भन्दै उनकै पार्टीका नेताहरू माओवादी जनयुद्ध सुरु भएको मुटु थवाङमा उमिए। बाटो उकालो थियो र नेताहरू पनि बुढो हुँदै गएकोले उनीहरू ठाउँ ठाउँमा थके मार्दै थिए। यस्तै एउटा थके मार्ने ठाउँमा बादल एउटा ढुङ्गामा बसिरहेका थिए र त्यति बेला उनलाई विप्लवले भनेका थिए, उकाली ओह्रालीले तपाईँहरूलाई गाह्रो भइसक्यो, अब पार्टीलाई जवानको हातमा दिनुपर्छ, होइन त बादल दाई? यो सुनेर वरिपरि रहेका कार्यकर्ताहरू त हाँसे, तर बादलले भने कुनै पनि रिप्लाई दिएनन्। विप्लव र अरू बाँकी नेताहरू अब कुन बाटोमा जाँदैछन् भन्ने कुरा देखाउने एउटा सानो घटना मात्र हो। नयाँ पार्टी बनेको 2 वर्ष भइसकेको थियो, तर जनयुद्ध जहाँको त्यहीँ थियो, र अब उनीहरू बीच नै कसरी काम गर्ने भन्नेमा झगडा पर्न थाल्यो। र अब विप्लव र बादल एकअर्काकै विरुद्ध भए, र विप्लवले आफ्नै नेतृत्वमा नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी गठन गरे। उता बादल भने फेरि फर्किएर माओवादीमै पुगे, प्रचण्डसँग मिल्न गए, र आफ्नै नेतृत्वमा नयाँ पार्टी बनाएपछि विप्लवले फेरि हिंसात्मक राजनीति सुरु गरे। अब उनीहरूले चुनाव नै बहिष्कार गर्ने निर्णय गरे। बन्द गर्दै, तोडफोड गर्दै, आगजनी गर्दै उनीहरू हिँड्न थाले। अब विप्लवको नाम नै बन्दसँग जोडिन थाल्यो। बाँकीहरू सबै राजनीतिक दलहरूले बिस्तारै बन्द हडताललाई कम कम गर्दै लान थाले, तर विप्लव भने रोकिनेवाला थिएनन्। बम आतंक, हत्या, लुटपाट, किडन्यापिङ, एक्सटोर्सन सँगसँगै अरू धेरैवटा गम्भीर मानव अधिकार हननको आरोप समेत विप्लव र उनको पार्टीलाई लाग्यो। जनयुद्ध शैलीमै ठाउँ ठाउँमा बम राखेर धेरै ठुलो आतंक पनि भयो। अरू पार्टीले बन्दको घोषणा गर्दा स्कुल कलेजहरू लाग्थ्यो, तर विप्लवले बन्दको घोषणा गरेपछि स्कुल कलेज तर्सिएर भए पनि क्लासहरू बन्द गर्थे। कहिले स्थानीय नेतालाई धम्काउने, कहिले को बिजनेसम्यानबाट पैसा उठाउने, अरू कार्यकर्ताहरूलाई पनि कुट्ने आदि धेरैवटा समाचारहरू पनि बेला बेलामा आइराख्थ्यो। एनसेलले कर तिरेको छैन, विदेशी लगानी हो भन्दै देशभरिको एनसेल टावरहरूमा बम समेत हानेको थियो। विप्लव र उनको पार्टीको गतिविधिहरू अब राजनीतिक भन्दा पनि आपराधिक हुँदै थिए। कस्तो असम्म छ भन्दा 2074 सालमा विप्लवकै पुरानो साथी, सँगै लडेको साथी बादल नेपालको गृहमन्त्री हुँदा उनले नै विप्लवलाई समात्न भनेर अरेस्ट वारेन्ट समेत जारी गरे। तर अरेस्ट वारेन्टले मात्र विप्लव तर्सिनेवाला थिएनन्। 2075 सालमा ललितपुरको नखुमा रहेको एनसेल अफिसको अगाडि घरमै बनाइएको इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस आइइडी ब्लास्ट हुँदा एकजना निर्दोषको मृत्यु र केही घाइते पनि भएका थिए। यो घटनापछि धेरैजनाले विप्लव र विप्लवको पार्टीमाथि धेरैवटा प्रश्नहरू पनि खडा गरे। विप्लव र उनको पार्टीले यो सबै के गरिरहेको भनेर उनीहरूमाथि ठुलो प्रश्न थियो। र यही समयमा नेपालमा विदेशी लगानी सम्मेलन हुन आँटेको थियो, र त्यसमा पनि विप्लवको समूहले केही गर्छ कि भन्ने सबैलाई आशंका लागेको थियो। यतिकैमा नेपाल सरकारले एनसेल अफिसमा ब्लास्ट गरेको लगानी सम्मेलनमा असर गर्न सक्ने र अरू आपराधिक काममा पनि इन्भल्भ भएकोले विप्लवको पार्टीलाई नै प्रतिबन्ध लगायो। अब विप्लव र उनको पार्टीको कार्यकर्ताहरू खुल्याम हिँड्न सक्नेवाला थिएनन्। तर पनि उनीहरूको काम भने रोकिएन। ठाउँ ठाउँमा बम राख्ने कामहरू अझै पनि जारी नै रह्यो। अरुण तेस्रो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टमा बम ब्लास्ट गर्दा त्यहाँ लाखौँको क्षति पनि भएको थियो। तर अब सरकार एक्सनमा आइसकेको थियो। विप्लवको कार्यकर्ताहरू ठाउँ ठाउँबाट समातिँदै थिए। विप्लव आफै पनि लुकी छुपी हिँड्दै थिए, भाग्दै थिए, र विप्लवको यो लुकामारी 2 वर्षसम्म चल्नेवाला थियो। प्रतिबन्ध लागेको 2 वर्षपछि 2077 सालमा केपी ओली प्रधानमन्त्री हुँदा एउटा कार्यक्रम अर्गनाइज गरेको थियो, र त्यो कार्यक्रममा 81 विप्लव सार्वजनिक भए। नेपाल सरकार र विप्लव समूहबीच एउटा 3 बुँदे सम्झौता भयो, जसमा नेपाल सरकारले विप्लव समूहको प्रतिबन्ध हटाउने, समातिएको कार्यकर्ताहरू रिहा गर्ने, र विप्लव समूहले पनि अब शान्तिपूर्ण राजनीति गर्ने, हिंसात्मक राजनीति नगर्ने सम्झौता भयो। यो सम्झौतापछि विप्लवको हिंसात्मक राजनीति लगभग समाप्त भयो। पहिलेको जस्तो बम आतंक र अरूलाई तर्साउने धम्काउने घटनाहरू पनि बिस्तारै कम हुँदै आयो। विप्लव पहिलेको जस्तै अहिले पनि जनताको बीचमा गएर श्रमदान गरिरहेका हुन्छन्। धानको बाली भित्राउँदा, गहुँ काट्दा, खेत रोप्दा उनी त्यहाँ गएर श्रम गरिरहेका हुन्छन्। जाजरकोटमा भूकम्प जाँदा पनि कतिवटा घर बनाउन उनी आफै खटेका पनि थिए।
हिंसा को राजनीति त्याग विप्लव अहिले पनि बेला बेला में खरो भाषण भनी गई राख्छन्। हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरु हौ, हामीलाई कुनै चिन्ता छैन। एमसीसी को कुरा उठ्दा उनी यसको चर्को विरोध में उठेका थिए। यो एमसीसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो। चाइना को बीआरआई को भने उनी समर्थक नै हुन्। बीआरआई को हामी शर्त देख्दैनौ, एमसीसी का शर्त नेपाली जनताले रुचाएका छैन। विप्लवले अहिले बम आतंक र हिंसाको बाटो त छोडेका छन्, तर यो संसदीय व्यवस्थाले केही पनि हुँदैन पनि उनी बेला बेलामा भनिराख्छन्। 3 महिना अगाडि काठमाडौँ जिल्ला अदालतले उनी र उनको पार्टीको सिनियर नेताहरूलाई समात्ने आदेश पनि दिएको थियो, जसको बारेमा उनले सरकारसँग गरेको 3 बुँदे सहमति हनन भएको पनि भनेका थिए। विप्लव र उनको समूहलाई कसरी हेर्ने भन्ने पनि फरक फरक दृष्टिकोण होला। कसैको लागि विप्लव क्रान्तिकारी हो जो सुरुदेखि नै जनताको लागि आफ्नो ज्यान जोखिममा राखेर हतियार उठाएर लड्ने र त्यो आइडियोलोजीमा अडिग रहने नेता हो, र अरू कतिको लागि विप्लव राजनीतिको आडमा अपराध गर्ने र हिंसा गर्ने व्यक्ति समय अनुसार चेन्ज नहुन सक्ने नेताको रूपमा पनि हेर्छ होला। तपाईँलाई विप्लव के लाग्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड पेस, एन्ड दिस इज द नेपाली कमेन्ट।